हामी हुँदाहुँदै यो देश ओह्रालो लाग्यो भने हामी जन्मकै के अर्थ भयो त अब टोप बहादुर मानिलिउँ त्यहाँबाट आफूलाई बचाउ गर्न सफल भए भागे पलायन भए मानिलिउँ होइन अब कसरी बचे त उनी उनको छोरो पक्राउ पर्ने उनी नपर्ने कसरी भयो त त्यस्तो इन्द्रजित राई पर्ने उनी नपर्ने कसरी भयो त त्यस्तो सचिव पर्ने मन्त्री नपर्ने कसरी हुन्छ त त्यस्तो त्यो बहादुरको छोरो पक्राउ खाने बहादुरको छोरो नआउने नखाने नखाने कसरी हुन्छ त त्यस्तो पनि भइरहेछ त्यसले गर्दा खालि मैले एउटा आशंका मात्रै व्यक्त गरेको अब हामी निदो नगरौँ अब समय छ हामी भोलि पनि बोल्न सक्छौँ किन हामीले अचुवा टिप्पणी गरिरहनु पऱ्यो र एउटा सिनारियो देखाउने काम हो हाम्रो भनिआएको छु नि मैले विगत समयदेखि हाम्रो भनेको कसैलाई दण्डित गर्ने कसैलाई परपीडा गर्ने कसैलाई सिद्ध्याउने कसैलाई उक्साउने त्यो हुनु हुँदैन त्यसले गर्दा सोसियल मिडिया पनि बदनाम छ अहिले अनेक घराइसी कुरामा लगेर सोसियल मिडिया जोडिदिएका छन् अनेकको चरित्र हत्या गर्नेमा सोसियल मिडिया जोडिदिएका छन् त्यो प्रविधिले दिएको सुविधा हो नि हामीलाई ठुलो अवसर दिएको छ नि त यसले अवसरलाई नै दुरुपयोग गर्ने त्यो राम्रो होइन पर्ख्यौँ किनभने पूर्वाग्रहबाट नै धेरै जसो कुराहरू यहाँ भइराखेका हुन्छन् हामीलाई थाहा हुँदैन हो कि भने जस्तो लाग्छ तर त्यहाँ चाहिँ ठुलो पूर्वाग्रहले काम गरिरहेको हुन्छ जस्तो यिनीहरू के गर्छन् भने न्यायालयकै कुरा गर्दा यो महान्यायाधिवक्ता बनाउँछन् होइन यिनीहरू त्यो महान्यायाधिवक्ता भइसकेको व्यक्ति चाहिँ सर्वोच्चको न्यायाधीश हुने क्रममा वरियतामा उग्लिँदो रहेछ क्या त्यो अहिलेको प्रधान न्यायाधीशको कुरा पनि त्यही हो अर्का एकजना न्यायाधीश छन् फुयाल भन्ने कुरा त्यही हो मैले एक ठाउँमा बोलेको पनि छु अहिलेको जो महान्यायाधिवक्ता छन् यिनले तुरुन्त राजीनामा दिए भने अनौठो नमान्नु होला त्यो न्यायाधीश हुने बाटो खुला गरेको जस्तो रमण श्रेष्ठ रेडी छन् नि त्यहाँ अहिले महान्यायाधिवक्ता हुन्थे नि त उनी भएनन् नि मलाई लाग्छ उनी पनि न्यायाधीश हुन्छन् होला फेरि यसरी सबै कुरा चाहिँ प्रायोजित क्या मलाई बिहान आज एउटा अस्ट्रेलियाको एउटा भाइले फोन गरिरहेको थियो त्यो द्वारिकाज होटलको चाहिँ तिन रोपनी जग्गा 22-25 सालदेखि त्यो द्वारिकाको मालिकले हत्याएको रहेछ कस्तो प्रायोजित हुन्छ भने नि यो देशमा उहाँ उहाँ यहाँ आएर हुन्थ्यो त्यो द्वारिकाजको जसको जो पीडित जग्गा धनी त्यो यहाँ जग्गा धनी सम्पूर्ण सबै हामी चाहिँ दर्गा दिशा लाग्यौँ फुटपाथमा आयौँ हामी समाप्त भयौँ हाम्रो यसरी चाहिँ तिन बिघा तिन रोपनी जग्गा द्वारिकाजले हत्याइदिएको हुनाले भन्ने कुरा मसँग गर्थे बिहान पनि चाहिँ मसँग त्यसमध्ये एउटा नाति चाहिँ विस्थापित भएर अस्ट्रेलिया पुगेछ बिहान मलाई फोन गरिरहेको थियो तिन दिन अगाडि तिनकै यो एपी वानको ठुलो स्तम्भकारले चाहिँ अन्तर्वार्ता बजाइरहेको थियो अरे उनले के भन्थ्यो भने साउ पक्षको कुरा मात्रै प्रस्तुत गरिरहेछ हामीलाई पनि त मौका दिनुपर्छ हामीलाई पनि त सोध्नुपर्छ पत्रकारिताको धर्म त त्यो हो नि त हामी माथि पनि अन्याय भएको छ हामीले कति त्यो कुरा त्यहाँ पुर्यायौँ अह कहिले सुनवाई भएन अरे यही प्रवृत्तिलाई बाह्र भाइ भनेको हो नि त रविले अब त्यस कारण रविको हाइहाई भयो नि त रविको हाइहाई हुनुपर्ने केही कारण थिएन नि त बाह्र भाइ यो गर्छ भन्ने कुरा चाहिँ मुखर ढङ्गले व्यवस्थित रूपमा चाहिँ हिम्मतका साथ रविले मात्रै बाहिर ल्याइदिए क्या अब त्यो सत्य नहुन सक्छ तर ब्ल्याकमेलिङ त चल्छ हाम्रो देशमा त इत्यादि कुराहरू यहाँ हुने हुनाले शङ्काको लाभ लिने दिने गरिराखौँ होइन मलाई नै अन्तर्वार्ता दिँदाखेरि पैसा लिएर अन्तर्वार्ता लिएर यसो गर्छन् भन्थे होइन प्रेम आले अब अहिले हामीले हिजै भनेको यो गलत है भनेर अहिले भाउजूको कुरा आयो नि त अमरेश त मुखर ढङ्गले भन्न थाले नि एकदम व्यवस्थित छ नि उनको टिप्पणी व्यवस्थित छ उनको टिप्पणी देश खतम हुँदैछ अब वार्ड अध्यक्षदेखिका मान्छेले चाहिँ तलब खानु यो न्यायसँग यो चिज त वास्तव उठाउनु पर्ने थियो वामपन्थले स्पेसिफिक भन्दा वामपन्थ आम रूपमा जेनरल्ली भन्दाखेरि प्रजातन्त्रवादीहरू तब्काले किटेर भन्दाखेरि वामपन्थले उठाउनु पर्ने आवाज हो नि हो जुन ज्ञानेन्द्र साईले उठाएको आवाज अमरेश कुमारले उठाएको आवाज आज कस्तो पीडादायक स्थिति छ त हाम्रो आज सङ्घीयताको कुरा उठाउनु परिरहेछ अमरेश कुमार सिंहले भ्रष्टाचार र चाहिँ माओवादी पीडितहरूको पीडामा परेका काङ्ग्रेसी जनहरूको कुरा उठाइरहनु परेछ ज्ञानेन्द्र साईले
लाचार भएर शेर बहादुरहरु त्यहाँ उङेर बस्छन् प्रचण्डको टाउको टाउको उठाउने स्थिति त्यहाँ भित्र छैन अब यो त विसंगतिपूर्ण हो नि त यी चीज उठाउनु पर्ने थियो वामपन्थीहरु प्रजातन्त्रवादीहरुले यी चीज उठाउनु पर्ने थियो मुखरङ्ग चित्रबहादुर केसीहरुले उनीहरु छातीमाथि ढुङ्गा राखी रुनु परेछ भन्छन् र कालो चस्मा देखाउँछन् अब अमरेश र ज्ञानेन्द्र साईहरु चाहिँ छाती फुकाएर जनताको आवाज उठाउँछन् भनेपछि अनि ज्ञानेन्द्र साई अनि रवि लामी छानेको उदय नभएर आउने चुनाव इनेले जित्छन् त तर इनेले छोड्दैन एक घण्टा भए पनि मन्त्री हुनु पर्यो अब यो त कांग्रेस भित्रको रोइलो यति दिन प्रतीक्षा गरेर तीनै मान्छेलाई इन्डोर्स गरे नि त तीनै मान्छेलाई इन्डोर्स गर्नु थियो भने त बिचारा एक महिना भए पनि तिनीहरूले झन्डा हलाउँथे राम्रै हुन्थ्यो अब भोलि त कुन बेला रवि आउने हुन् र जागिर जाने हो केही ठेगान छैन त पन्ध्र होइन पन्ध्र दिनमा पनि खान्छु भन्ने दुराशा होइन त्यहाँभित्र छ त यो तरिकाले हामी चाहिँ राज्य चलाइरहेछौँ यस्तो राज्य व्यवस्थामा यस्ता अस्थिर मनोबल भएका मन्त्रीहरूले कस्तो कारवाही गर्छन् को पकडामा पर्छन् यस्तो अवस्थाको न्यायालयले कस्तो फैसला गर्छ के भोलि परिणाम आइपुग्छ त्यस्तो त केही पनि भन्न सकिने स्थिति भएन डाक्टर साहब यो जुन खालको केही पनि भन्न नसकिने स्थिति छ यसबाट निकास दिनका लागि यो स्थितिबाट आमूल परिवर्तन र निकास दिनका लागि चाहिँ अब कार्यकारी भूमिकाको छनौट गर्नुपर्छ कार्यकारी राष्ट्रपतिमा जानुपर्छ जनताले निर्वाचित गर्ने राष्ट्रपति हुनुपर्छ त्यो भयो भने समस्याको हल हुन्छ भनेर डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिए र यदि कार्यकारी राष्ट्रपतिमा जाने कुरामा लाग्नु भने म अहिले उम्मेदवारी घोषणा गर्छु भनेर उनलाई कार्यकारी राष्ट्रपति हुने रहर पनि अहिले रहेछ बाबुराम भट्टराईलाई यो सबै कुराको समाधान अब यो कुरा चल्दैन यसरी जान सक्दैन कार्यकारीमा जानुपर्छ भन्ने खालको अभिव्यक्ति दिएका छन् कार्यकारी राष्ट्रपति भएर यी सबै समस्याहरू हल हुन्छ कार्यकारी त्यो एउटा मोडल चाहिँ हो बाँकी रहेको मोडल पनि हो त्यो कुरा सत्य चाहिँ छ तर मैले भनेको चाहिँ के छु भनेदेखि प्रणालीभन्दा पनि आचरण र संस्कार यहाँको समस्या हो मैले यस्तो भनेको छु जस्तो एकचोटि गिरिजाप्रसाद कोइराला कार्यकारी नै थिए नि त सबै संसदको अधिकार पनि उनमै थियो राजाको अधिकार पनि उनमै थियो प्रधानमन्त्रीको अधिकार पनि उनमै थियो सबै अधिकार उनमै थियो तर उनले त्यो अधिकार दुरुपयोग गरेर छोरीलाई अगाडि बढाए बाबुरामको कुरा गर्दा बाबुरामको पनि शैली त्यही छ आफूलाई पछाडि राखे जस्तो गरेर उनले पनि छोरीलाई नै अगाडि बढाउन चाहेका थिए यो चाहिँ गिरिजाप्रसादकै मोडल हो त्यसकारण कार्यकारी राष्ट्रपति बाँकी रहेको एउटा मोडल हो त्यसमा म सहमतिका सँगसँगै उनीसँग प्रतिस्पर्धा गर्ने उम्मेदवारी म पनि आजै घोषणा गर्छु सिद्धि कुरा जनताले उनलाई मध्ये उनी राष्ट्रपति हुन्छन् मलाई मध्ये म राष्ट्रपति हुन्छु सिद्धि यो चाहिँ निरूपण भइहाल्यो प्रतिस्पर्धाको हकमा उनी र म लड्छौँ कुरो सिद्धि फैसला जनताले गर्छन् कुरो सिद्धि तर त्यहाँ पुगेर मैले गल्ती दोहोऱ्याउँदिनँ भन्ने कुराको ग्यारेन्टी के बाबुरामले गल्ती दोहोऱ्याउँदैनन् भन्ने कुराको ग्यारेन्टी के यो चाहिँ आजको मूलभूत प्रश्न हो त्यसकारण रूपान्तरण आजको महत्त्वपूर्ण प्रश्न हो हामी बदलिनु जरुरी छ कहाँ हामी चुक्यौँ कहाँ हामी झुक्यौँ के कारणले नेपाली जनताले यति दुःख पाउनु पर्यो त्यसको कारण खोज्नुपर्छ आज के प्रणाली नै समस्या हो कि आचरण र संस्कार समस्या हो प्रणाली भर्सेस आचरण संस्कार एउटा कार्यक्रम थियो होटल रेडिसनमा त्यसका मुख्य वक्ताहरू थिए गिरिजाप्रसाद कोइराला र त्रिभुवन विश्वविद्यालयको उपकुलपति केदार भक्त माथेमा स्वभावत लिडर भएको हुनाले गिरिजाप्रसाद कोइरालाले सडकको अभाव अविकासको कारण हो भने केदार भक्त माथेमाले शिक्षाको व्यवस्थापन नहुनु समस्याको जड हो भने पत्र पत्रिकाले सुर्खी बनाए शिक्षाविदको विचारमा शैक्षिक समस्या मूलभूत प्रश्न हो राजनेताको विचारमा सडक व्यवस्थापन हुन नसक्नु मुख्य समस्या हो त्यो 20 वर्ष अगाडिको विवाद हो यो विवाद एक प्रकार अहिले पनि जारी नै छ म योचोटि जुम्लाको सिजामा एउटा खस सम्मेलनको कार्यक्रममा प्रस्तुतिको लागि पुगेको थिएँ त्यहाँदेखि पोखरासम्म यो मध्यपहाडी लोपमार्ग भन्नेमा आफ्नै गाडी चढेर आएँ सडक एउटा बनेको मैले देखेँ तर त्यसलाई समेत उनीहरूले यहाँ व्यवस्था बजार गर्न सकेका छैन पूर्वपश्चिम राजमार्गको जति गौरवी गाइन्छ जस्तो मैले नै पृथ्वी राजमार्गदेखि
कोदारी राजमार्ग सम्मको गौरवी गाएर अन्य राजाले बनाएका सडकहरुको गौरवी गाए तर बौद्धल वालाले त्यसलाई पनि बजार गर्न सकेन केही प्राप्ति त बौद्धल कालमा पनि भएका छन् नि त तर शिक्षाको कुरा गर्दा मलाई चाहिँ आजै पनि त्यहाँ सडकमा भेटिएका युवाहरुले कुरा उठाउँदै थिए विदेशमा कस्तो हुन्छ रे भन्दै पढाइ सँगसँगै कामको जो पनि हुन्छ रे अनि कमाउँदै पढ्न पाउने वैकल्पिक भएको हुनाले यहाँबाट बीए सक्नेबित्तिकै 12 सक्नेबित्तिकै विदेश जाने चाहिँ बडबाजी हुन्छ फलस्वरूप अहिले कक्षा कोठाहरु खाली हुन थालेको स्थिति छ रे ब्यान मलाई दुर्गा प्रसादले पनि फोन गरिरहेको थियो 500 नर्स बड म काम लिन्थे अहिले चाहिँ 200 नर्समा छु केयुमा पनि कक्षा कोठा बन्द छन् रे अहिले पढ्ने विद्यार्थी नै छैन त्यहाँ टियुमा त्यही छ यो म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरु पनि सुके अहिले त भनेपछि कक्षा कोठा छदै छन् युनिभर्सिटी अब यिनीहरु युनिभर्सिटी एकपछि अर्को युनिभर्सिटी खोल्नेमा दत्त चित्त भएर लागे छन् अहिले 16 वटा विश्वविद्यालय छन् मेरो भनाइ के छ भने यो 16 वटा विश्वविद्यालय घटाएर 5 वटामा ल्याउनु पर्छ म विश्वविद्यालय बन्द गर्नुपर्छ भन्छन् यिनीहरु थप विश्वविद्यालय खोल्नेतिर छन् भनेपछि बढी विश्वविद्यालय हुनु समस्या हो कि अन्य विश्वविद्यालय खोल्दै जानु चाहिँ समाधान हो त प्रश्न त आयो नि त त्यसकारण एजे होलमै हेरौँ हाम्रो देशको समस्या के हो मैले देख्दा पढाली हाम्रो समस्या होइन मोडल एउटा हो कार्यकारीय राष्ट्रपतीय प्रणाली एउटा मोडल चाहिँ हो तर त्यो मोडल प्रयोग गरेर त्यहाँ पुग्ने व्यक्तिको निष्ठा र इमानदारी जस्तो रामचन्द्र पौडेल विद्या भण्डारीलाई कति गाली गर्थे कति आलोचना गर्थे यिनीहरू होइन त्यसपछि रामचन्द्र आए आलोचना रोकियो त जब एउटा उपचारको प्रसङ्गलाई लिएर हात उठाउनु पर्यो अब यिनीहरू कस्ता कुटिल छन् कस्तो यिनीहरू चाहिँ तिक्रम गर्छन् भने जुन वक्तव्य जारी गरे पहिला उपचारको क्रममा जारी वक्तव्य र अहिलेको जारी वक्तव्य एउटै व्यक्तिले लेखेको भन्ने कुरा नाङ्गै देखिन्छ त्यो बेला पनि प्रधानमन्त्रीले राष्ट्रपति त यहीँ उपचार गराउन चाहनुहुन्थ्यो प्रधानमन्त्रीले विदेश कि विदेश भनेको हुनाले भारत उपचार गराउन जानुभयो भन्ने वक्तव्य जारी गरे यो चोटि पनि गगन थापाहरूले त्यो उपचारको खर्च आफै बेहोर्नुपर्छ भनेको जवाबमा हो कि हाम्रो आलोचनाको कारणले हो थाहा छैन तर विज्ञप्ति के आयो भने राष्ट्रपति आफूमा लागेको खर्च आफै गर्न चाहनुहुन्छ भन्ने मात्रै आयो गर्नुहुन्छ भन्ने आएर चाहना व्यक्त गर्नुभएको छ चाहना मात्रै व्यक्त गर्नुभयो भनेपछि त त्यसकारणले यो नियति भन्दा पनि नियत महत्त्वपूर्ण कुरा हुन्छ के नियतले कार्यकारी राष्ट्रपति खोजेको त बाबुरामले यदि निष्ठाका साथ त्यो कुरा भनेको हो भने मैले अघि पनि भने मोडलमा केही पनि भन्नु छैन तर बाबुराम आफै बदलिनु जरुरी छ यही बाबुराम चाहिँ कुनै पनि पदमा यही नियत लिएर चाहिँ कुनै पनि पदमा जानुभयो भने उहाँले राष्ट्रलाई निकास दिन सक्नुहुन्न यसको लागि यिनीहरूलाई पन्छाउनै पर्छ हामीहरू अगाडि आउनै पर्छ रवि लामिछानेले दिएको झझलको भनेको चाहिँ त्यो होइन भने त प्रचण्डहरू गएको एक वर्ष अगाडिसम्म पनि हाम्रो विकल्प छैन हामी नै आदि हौँ हामी नै अन्त्य हौँ भन्थे अब अहिले रविको कारणले विकल्प बन्दो रहेछ कि भन्ने त देखियो नि त आइमा पनि भएको छ नि यिनीहरूको शिविरमा तर यिनीहरू सुध्रेकै छैन यिनीहरूमा अलिकति पनि विवेक हुन्थ्यो बुद्धि हुन्थ्यो भने यसरी किस्ता किस्ता गरेर मन्त्रीमण्डल विस्तार गर्नुभन्दा अगाडि समष्टिमा नै आफ्ना कमी कमजोरीहरूको मूल्याङ्कन गरेर एउटा नयाँ प्रस्थान बिन्दु निरूपण गरे हुँदैन थियो तर गर्दैनन् उनीहरू अहिले पनि मेरो त्यहाँ मोल तोलै होला त यो चाहिँ समस्या हो मोडल मैले लेख्दा समस्या हो जस्तो सङ्घीयतापछि सबै समाधान हुन्छ भन्थे नि त भयो त संविधान सभा सङ्घीयता आदि इत्यादि सबै हुन्छ भनेर यता मान्छे मरेका हुन् नि त अनि खोइ त मराउने कुराका डिजाइनर मै हुँ भन्छन् बाबुराम अनि खोइ त तिनै बाबुराम अहिले अर्को पो गर्नुपर्ने थालेका छन् अब यसको उनी के भन्दै जान्छन् अब समाजले रूपान्तरणको प्रक्रियामा कस्ता कस्ता कालखण्डहरू पार गर्ने हो त्यो अर्को पाटो भयो डाक्टर साहब यो यही बिचमा अब यसले यो संविधानले यो व्यवस्थाले यो प्रणालीले गरी खाँदैन भन्ने राजावादीहरू पनि विभिन्न खालका गतिविधिहरू गरिराखेको हामी देख्छौँ कहिले नागरिक अभिनन्दन कहिले नागरिक बचाउ कार्यक्रम कहिले के यस्ता गतिविधिहरू भइराखेको हामी देखिराखेका छौँ र यिनै गतिविधिका बिच पूर्व राजा ज्ञानेन्द्र पटक पटक भारत आउजाउ पनि निकै बाक्लो भएको छ र आज पनि उहाँ भारत प्रस्थान गर्नुभएको छ यो भारत यात्रा किन यति धेरै बाक्लिएको छ ज्ञानेन्द्रको भन्ने कुरालाई पनि आशंका र बहसको विषय बनाइराखेका छन् मान्छेहरू बताइदिनुहोस् त डाक्टर साहब यो अहिलेको ज्ञानेन्द्रको भ्रमण यो नागरिक अभिनन्दन सँगसँगै भएको यो भ्रमणलाई तपाईँ कसरी हेर्नुहुन्छ
Iya aja kostum. Iya kia perhatian bayi rahe gitu. Justru yo sah rahana bani ergo cing kia unjau bani. Ini ergo sebagai kisim ko sambanda sih, pariwarik sambanda, logani, yabat kura unergo utai unjau ya. Justru pospati samser bani bani, rukma samser bani bani, suwana samser bani bani, mahavir samser bani bani. Ini ergo cing nate dari bani utai unjau, logani tiad bani utai unjau, yabat kura ergo utai unjau. Abi gian ini bayi thamu, amda ba pariwarik. एउटा भ्रमण हो कि एउटा यो हो जस्तो निकट विगतमा चाहिँ आर्जु देउपा चाहिँ उपचारार्थ दिल्ली गए कि हामीले यहाँ चाहिँ राजनीतिक यात्रा भन्ने कुरा गर्यौ अब अन्यको हकमा पनि त्यही हुन्छ अब जस्तो मैले नै घरबारी राखेर उपचार गराएर आए रले चाहिँ उपचार गराइदियो सुरेन्द्र केसीलाई भनेर यहाँ साथीहरुले लेखै लेखे अन्तर्वार्ता नै दिएर हिँडे त्यस अनुभवको आधारमा चाहिँ एस्ता कुराहरुमा म हजुवा प्रतिक्रिया दिन छोडेको छु त्यसकारण अब कुनै पारिवारिक भ्रमण हो कि कुनै तीर्थाटन हो कि कुनै आर्थिक उनको भ्रमण हो कि थाहा छैन नि त हामीलाई त्यसकारणले पहिला यो निरूपित हुनुपर्छ त्यसपछि मात्रै मेरो विचारमा यसमा प्रतिक्रिया दिनु राम्रो हो न त हजुवा भइदियो भने भोलि अथवा बिरामी अब किनभने सबै अब अस्ति रामचन्द्र साधारण ग्यास्ट्रिक भएको छ कुदेर उही पुगिरहेका छन् अब अन्त भारत पुग्ने त निको भइगयो नि त उनको रोग त यस्ता छन् नेपालका नेताहरू अनि आफू चाहिँ यो सब गर्ने अनि कार्यकर्ता त्यही अनुसार आफ्नो भयो भनेदेखि अनि हाम्रो महामहिम राष्ट्रपतिको उपचार पनि नसहने भनिदियो अनि अरू कोही भयो भनेदेखि चाहिँ अनि राजनीतिक हरकत देखाइदिउँला भन्ने खालको मनोविज्ञानमा चाहिँ हामी उभिनु हुँदैन अब बुझौँ न के कारणले उनले त्यो भ्रमण गरेका हुन् त्यसपछि मात्रै भन्नु राम्रो हुन्छ त्यसो यो एउटा सन्दर्भ पनि अहिले जोडिएको हुनाले मैले जिज्ञासा राखे सँगसँगै अहिले चाहिँ यो अब अब अदल बदल सरकार अदल बदल हुने स्थिति छ र नेकपा एमालेले राष्ट्रपाका अध्यक्ष रवि लामिछानेलाई अगाडि सारेर रविलाई प्रधानमन्त्री बनाउने तुरुप प्रयोग गरेर भए पनि प्रचण्डको सरकार चाहिँ ढाल्ने खालको एक्सरसाइजमा एमाले छ भन्ने खालका कुराहरू पनि बाहिर आइराखेका छन् सञ्चार माध्यमहरूमा र अब आजै राष्ट्रपाको बैठक पनि छ उसले कस्तो निर्णय गर्छ भन्ने खालका कुराहरू पनि अब आज भोलि नै उसको बैठक बस्दैछ अहिले यो बैठक अगाडि महत्त्वपूर्ण घडीमा यी बजारमा जे चर्चा आइराखेका छन् एमालेले रविलाई प्रधानमन्त्री प्रस्ताव गर्दैछ अर्थात् उसलाई बनाएर भए पनि अर्को खालको स्थिति बनाउन खोजिराखेको छ भन्ने कुराहरू जो आइराखेका छन् र यसबिचमा रविको जुन पार्टीको बैठक बस्न लागिराखेको छ यही निर्णयका लागि तपाईँ के देख्नुहुन्छ र उनीहरूलाई के सल्लाह दिनुहुन्छ डाक्टर साहब एमालेको एक्सर्साइज कस्तो देख्नुहुन्छ यो सवालमा र रविको सम्भावना बारे तपाईँ के भन्नुहुन्छ यसमा एक दुईवटा कुराहरू भन्न सकिन्छ जस्तो बृहत्तर राजनीतिक स्थायित्वका दृष्टिकोणले यो अभ्यास सही छैन किनभने अर्को राजनीतिक अस्थिरता सुरु हुन्छ अब तर नेपालका राजनीतिक दलहरूको मनोवृत्तिको उठे जवाफ दिउँ भनेदेखि प्रचण्डलाई दण्डित गर्नको लागि एमाले कृत संकल्पित छ त्यो अस्वाभाविक होइन किनभने एमालेले नै उनलाई राजपाट सुम्पेको अब उनले धोकाघडी गरेर आजको राजनीतिक समीकरण बनाइराखेकोबाट चाहिँ उक्रुद्ध हुनु स्वाभाविकै छ अब क्रुद्ध भएको बगिनीले सबैभन्दा ठुलो उसको शक्ति त्यो बेला देखिन्छ अरे के बगिनीको ठुलो शक्ति चाहिँ आफ्नो बच्चाको रक्षा गर्ने क्रममा देखाउँछ अरे त्यस्तो शक्ति हुन्छ अरे बगिनीको अब सत्ताबाट च्युत भइसकेपछि त अब यो घाइते भाग भएको छ एमाले त्यस्तो बेला ऊ जे पनि गर्न उद्धत हुनु स्वाभाविकै छ दोस्रो कुरा यो भयो तेस्रो कुरा जहाँसम्म रासोपाको कुरा छ हामी रासोपा चाहिँ प्रतिपक्षमा बसेर जनताका मुद्दाहरू उठाइरहेको रूपमा हेर्न इच्छुक छौँ हामीहरू र त्यही आधारमा राप्रपाको शक्ति विस्तारित भएको आकलन गर्छौँ हामी अब छनौट त उसको निर्णय त उसले गर्नुपर्ने हुन्छ अब उसले चाहिँ कस्तो किसिमको निर्णय गर्छ कस्तो किसिमको कार्यनीति उसँग छ यो तिनवटा परिदृश्यहरू मुख्यतः यो बारेमा चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु डाक्टर साहब तपाईँले यसो भन्दै गर्दा नि एउटा सम्भावनाको कुरा गरौँ जस्तो एमाले रविलाई अगाडि सारेर रवि प्रधानमन्त्री बनाएर प्रचण्डको सरकारलाई विस्थापित गर्ने सम्भावना स्थिति त्यस्तो छ गलतै होस् तपाईँले भन्नुभयो त्यो अभ्यास पनि सही हुँदैन स्थायित्व दिने सन्दर्भमा भन्ने कुरा तपाईँले राख्नुभयो तर स्थायित्व यहाँ कसैको चाहना होइन
सत्ता स्वार्थ नै सबैको चाहना भएको हुनाले त्यो यो एक्सरसाइज कति सम्भावना बोकेको एक्सरसाइज हुन सक्छ तपाईको विचारमा हैन स्थायित्व यदि भयो भने यस्तो स्थायित्व नैको चाहना होइन त्यो कुरा मैले माने हाम्रो त फेरि चाहना हो नि त किन नेपाली जनतालाई त स्थायित्व चाहिएको छ समृद्धि चाहिएको छ सुशासन चाहिएको छ नि त त्यसकारण हामी त नेपाली जनताको कुरा उठाइदिनु पर्यो अब नेपाली जनताको कोणबाट हेर्दाखेरि अब अहिले नेपाली जनताको भावना कहाँ व्यक्त भयो भने त रवि लामी छाने यी त यस्तै हुन् खानाको लागि जन्मेका हुन् खानाको लागि पार्टी पनि फुटाउँछन् विचार पनि बदल्छन् दल पनि बदल्छन् यिनीहरू त जे पनि गर्छन् नि त मोर्चा बदल्छन् शिविर बदल्छन् भुटानीलाई बेचेर पैसा कमाउने अनि बादल तहको नेता भएपछि के बाँकी रह्यो त यिनीहरूले फेरि आफ्ना कार्यकर्तालाई त भ्रष्टीकरणको कोपमा फसाए आफ्ना छोरा मार्फत पनि यिनीहरू अपराध गर्दा रहेछन् भनेपछि त यो ठुलो यो व्यापारीले उद्यमीले छोराहरूलाई चाहिँ के अरे यो लागु औषध कारोबार गर्ने क्रममा छोराहरू दुर्व्यसन को शिकार बनाए जस्तो क्या अर्काले सिद्धाउनु खोज्दा आफू पनि सिद्धिन्छ भन्ने कुरा विचार गर्नु पर्दैन यसकारण राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण व्याप्त छ हाम्रो देशमा भन्ने कारण नि यो थियो अब अहिले यी एक दुई भाइ चाहिँ नाङ्गिए तर यो त विचार नमुना मात्रै हो नि त मलाई लाग्छ 80%भन्दा बढी नेताहरूको घरमा यो कुरा होला छोराहरू बिचौलिया हुन्छन् हरेकका छोरा छोरी ऊ प्रचण्डकै पनि प्रचण्डभन्दा त छोरीहरू भन्दा हुन्छन् नि यहाँ छोरा उस्तै थिए उनका छोरा त एकदम बिचरा के भन्नु बितिसकेकोलाई पूर्व उपराष्ट्रपतिका छोराको चर्चा चर्चा त्यही छ बादलका छोराका पार्टनर हुनुहुन्ने भन्ने त आइराखेको छ यो त सबै त्यति बेला यी छोरा छोराहरूको नेक्सस छ भन्थे प्रचण्डको छोरा ईश्वर पोखरेलको छोराको उति नै आइराखेको उस्तै छ अनि अब गर्ने के त यहाँ झलनाथजीका छोराको उति नै आइराखेको उत्तिकै छ अनि हुँदा हुँदा बालक शेरबहादुरका छोराको पनि त्यस्तै आइरहेछ बच्चै थिए अस्तिसम्म केही उपाय छ त नेताका छोराको त 101 आइराखेकै छ त्यस कारणले यिनीहरूलाई चाहिएकै छैन यिनीहरूको दोस्रो जेनेरेसन पनि बुझिहालियो सिद्धियो कुरा तर हामीलाई त अहिले पनि होइन दुनियाँका छोराछोरीलाई रोल्पा डोल्पामा लडाउने आफ्ना छोराछोरीलाई चाहिँ जिएनयुमा राखेर पिएचडी गराउने यही नगरे यिनीहरूले अहिले पनि शिक्षा मन्त्री भइसकेका माओवादीका नेताहरूका छोराछोरी अमेरिका पनि पढ्छन् भन्ने सुनिन्छ विप्लवको छोरो आफै डाक्टर छ मास्टरलाई उहाँ मारेर हिँडे हेर बिचरा त्यो टिचरको परिवार कसरी चलिरहेछ होला अहिले त्यहाँ एनसेल काण्डमा यो उसमा एउटा सिङ्गापुरको बिचरा पूर्व जवान ज्यान गुमाउनु बाध्य भयो त्यहाँ बम ब्लास्टमा परेर भैँसे पार्टीमा त त्यसो भएको हुनाले यिनीहरूले गरिराखेको जो अहिलेको हरकत छ यो हरकतलाई नङ्ग्याउनु एउटा जरुरी कुरा भयो त्यसपछि अहिले राजनीतिमा देखा परेको जुन नवीनतम प्रवृत्ति र आकाङ्क्षा हो त्यसलाई कसरी बचाउ गर्न सकिन्छ भन्ने ती परिवर्तन चाहने पङ्क्तिको विषय हो नि त त्यो त हामीले त जनताले जे चाहेको त्यो नै उठाइदिने हो जनताले दुत्कारेको प्रवृत्तिलाई अँ यही ठिक छ जनताहरू यिनीहरूले जुन दुर्गा परसाईँ त्यसको प्रतिक्रियामा रविका जुन पछि लागेका हुन् कि अब को हुन् तिनीहरू सोसियल मिडियामा देखा पर्छन् जसरी बोल्छन् त्यसरी त हामी बोल्नु त उचित हुँदैन होला डाक्टर साहब यो एउटा सन्दर्भ हो अर्को सन्दर्भ चाहिँ अलिकति थोरै समीक्षा गरौँ जस्तो नेपाली समाजको मनोविज्ञान प्रतिपक्षी या मनोविज्ञानको कारणले गर्दा रविले सरकारमा जानु हुँदैन उनलाई त्यो जनाधारबाट उनलाई घाटा हुन्छ नोक्सानी हुन्छ सरकारमा गए भन्ने कोणबाट हो कि अहिलेको चाहिँ सरकारमा गएर उनले गर्दाखेरि पर्ने प्रभाव र नगइकन गर्ने प्रभावका बारेमा अलिकति चर्चा गरौँ न डाक्टर होइन भोलिको लागि यो भनिदिएको जस्तो आमा बाबुले के चाहेको हुन्छ त भन्दा आमा बाबुको मन चाहिँ छोराछोरीमा भन्दा पनि नाति नातिनी हुन्छ हुन्छ नि त किनभने भविष्य त नातिमा छ नि त भन्ने भनाइ छ त्यस कारण छोरो छोडेर आमा बाबु चाहिँ ऊ नाति हेरिरहेका हुन्छन् अब म यहाँ पनि रवि मन्त्री उप प्रधानमन्त्री प्रधानमन्त्री नै पनि हुने कुरा भन्दा 5 वर्षपछि के हुन्छ भन्ने कुरालाई हेरिरहन्छु क्या त्यस कारण मैले के भनिरहेको छु भने रवि मन्त्री हुने होइन मन्त्री दिने ठाउँमा पुग्दैछन् भने किन मन्त्री भइरहनु पऱ्यो किन अर्काको सरकारमा गएर अर्काको नीति कार्यक्रम हुन्छ त्यहाँ भने जति नीति कार्यक्रम लागू पनि गर्न सकिँदैन जस्तो आजैको कुरा मैले अखबारमा पढेँ हिजो मात्रै प्रचण्डको सरकारले 7 सचिवको सर्व गरेछ अब बजेट बन्दैछ 25-26 गते आज अर्थ सचिवको सर्व हुँदैछ भनेपछि त्यो बजेट कसले बनाउँछ त त्यहाँ जसले बनाए पनि कसरी प्रस्तुत हुन्छ त त्यहाँ कति यिनीहरू निर्घिनी मान्छेहरू छन् त
Istu istu kor ko daerah gar, istu gar istu gar, ustu gar bandi olah. Saya itu orto sajibli, mana nak kibah lah, bani upraschopati patai di. Istu gar seniye. Sekarang mulai bani ko ini ru kati nagi dar seniye, ru nanda. Tiksa amila jantale maya gar bani, berpor do bau mandeka sainan. Sekarang kami prati paksa membahas jantaka mudaru utahun cawu, tapi hari sarkar talonos. Bani mulai dekta prati paksa membahas ni. Rasopa ko hak ma moyo bansu, kangres e male ko hak ma tsike bansu, timir mole bilir sarkar bana ona, tawak timir tesiko randi kista itu ang santa ya, yosopai serbatu ko karni kangres karni pae ko istitioni, tes pocit tio tauma, person dai pui, kino person dal ta utama ro, person menteri ponai dai ko istitio, power sharing bai dai ko istitio, tes tu bala ma randi durbikan, left or right ko bisma tse bam durbikan non tio. Perkaraan terlebih adalah two party system ayam ini Nepali jantala. Kini oleh sengketa itiadi lekar dari desa ini calon sokir dengan ki pelabuh dinas sokir dengan ki mana nama desa air asa. Panitia itu, kami jombi jimiar nonnya mandor, abad desa kami kan sokir ini dibayar nanti. Purkale itu menit gar bana ke desa, kami lihat jurnal itu sokir nonu, bano itu sokir nonu, kami kan kami sokir nonu, mana ke dini bayar nana. Kami udah mau dari desa orang orang agamanya, kami jombi gue kiat apa ada. Terus kan itu pot perdista gue kurang, ini. यो राजनीतिक उठापटकको प्रश्न पनि होइन यो चाहिँ भावी सन्ततिको भाग्य र भविष्यको कुरा हो हामी एकदम जिम्मेवार हुनु जरुरी छ यी राजनीतिक दलहरु अवसानको बिन्दुमा छन् नयाँ राजनीतिक पात्र र प्रवृत्तिहरु उदयमान छन् ती पात्र र प्रवृत्तिलाई जोड झगडा गर्ने आजको विषय भएको हुनाले तिनको जोड झगडाको लागि भोलिका नेपालीको भाग्य र सन्ततिको भाग्य र भविष्यको लागि चाहिँ म यो कुरा बोल्दै छु अब इनेहरु मध्ये को मन्त्री हुन्छ को मन्त्री मै प्रधानमन्त्री भएकी हुन्छ अहिले अब अहिले प्रचण्ड प्रधानमन्त्री भएका छन् जाबो लडाकुलाई 2 2 लाख दिन्छु भन्दाखेरि त यहाँ अर्को गृह युद्ध होला जस्तो भइसक्यो हामी AK-47 उठाउँछौ भन्न थालिसके एउटा प्रदेशको नामकरण गर्दाखेरि त मान्छेको ज्यान जाने स्थिति आइसक्यो त्यहाँ यो त त्यत्रो कुरा थिएन नि त किन हिजै देखि इनेले बाटो बिराए नि त राज्यको पुनर्संरचनामा माओवादी चाहिँ चट्टानी भएर उभिदिएको भए देखि आज लाजेहाङको ज्यान जाने स्थिति उत्पन्न हुन्थ्यो आज फेरि अर्को किराती डफा गठन गरिरहनु पर्थ्यो त्यो माओवादी डफाले ठिकसँग काम गर्दिएको भए देखि किनभने किरात समूह पनि ती समाहित थियो नि त अब तिनै किरातीहरूले अब हामी अर्को चाहिँ सशस्त्र जथा गठन गर्न लागिसक्यौँ किरात स्वयंसेवक जत्था भनेर भेट मान्न थालिसके अब कोदमा त भोलि त फेरि जन्तै पर्छ नि त्यहाँको निरीह जनता अनि पुलिससँग टकराउ भयो भने जनताकै छोरो त मारामार हुने स्थिति आउने भयो नि त त्यहाँ त्यसलाई हेरेर मैले चाहिँ बीच बचाउ उठेको एउटा दूरदर्शी एउटा सोचाइ राखिदिएको होइन भने अब मन्त्री प्रधानमन्त्री त कोही भएको के हुन्छ र हाम्रो शरदसिंह भण्डारी 17 चोटि मन्त्री भइरहेछन् चलिरहेछ के भएछ र शरद सिंह मन्त्री भएको कुरा पनि देशलाई थाहा छ कि थाहा छैन अब जो पनि भइरा हुन्छ नि यहाँ मन्त्री जो पनि भइरा हुन्छ प्रधानमन्त्री जसरी पनि भइरा हुन्छ फेरि मन्त्री प्रधानमन्त्री यो जसरी वाला मन्त्री प्रधानमन्त्रीको पक्षमा म छैन रासोपा त्यो बाटोतिर जाने होइन एकदम स्निग्ध भएर प्रतिपक्षमा बस्ने हो आफूलाई बचाउने हो आउने 84 को निर्वाचनको तयारी गर्ने हो भिन्ने हो दुई तिहाई आयो भने त कार्यकारी राष्ट्रपति पनि संविधान संशोधन बढाउन बनाउन सकिन्छ सबै पद प्रतिष्ठाहरू आफ्नो हातमा आउँछन् किन अहिले नै इनेहरूको जस्तो चरित्र देखाइरहनु पर्यो त्यो आवश्यक छैन त्यो हिसाबले मात्रै मैले यो कुरा भनेको अब गर्ने त उनीहरूले नै हो के गर्छन् त्यो म भन्न सक्दिनँ हवस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद